बेली चमेली ए उज्जवल भाई नमस्कार। नमस्ते। म घरमा गएर आएको, बुवा आमा कोही पनि हुनुहुन्न रहेछ। ए कहाँ जानुभएछ त बा आमा? मलाई के थाहा अब। अनि सबै आनन्दै होइन त? आनन्दी दाई, यो सामान जन यानिकले पठाएको तिमीलाई र अनि चमेलीलाई, अनि चिठी पनि पठाएको छ जन यानिकले तिम्रो लागि, ए स्विडेनबाट पठाएको रहेछ। म चाहिँ टुरिस्टहरू लिएर आएको, अनि अन द वे यसो तिमीहरूलाई नै भेट हुन्छ, अनि सामान पनि लिएर आएको, अनि बुवाहरूलाई सन्चै सन्चै छ। ल अहिले म जान्छु, ग्रुप माथि पुगिसक्यो होला है। हस् धन्यवाद। ल नमस्ते। कति राम्रो। कस्तो राम्रो फोटो आएछ हाम्रो चमेली, यसमा हेर्दा त कति राम्रो देखेँ कि। ला हेर ए हो त कति राम्रो है, तिमी पनि कति राम्रो देखाछौ नि यसमा। प्यारी बेली, नेपाल त राम्रो छ, नेपालको छोरी झन् राम्रो छ, बेली त झन् राम्रो। म यहाँ आएर मेरो आमा बाउलाई तिम्रो फोटो देखायो, बढी धेरै मन पर्यो भन्नुहुन्छ। मलाई त सन्चै छ, ज्यानलाई कस्तो छ? मैले तिमीसँग बिहा गर्ने भनेर नेपाली साथीसँग नेपाली भाषा पनि सिकेँ। बाउ आमालाई ढोक्छु, साली नानीलाई धेरै प्यार छ, मैले साली नानीलाई पनि फोइ खोज्दैछु। तिम्रो माया यानिक। उज्जवल र म पसल गएको, अनि सबै सामान किनेको किनेको राम्रो लाग्यो बुवा। एकदम एकदम राम्रो छ बाबु, राम्रो छ। कस्तो लाग्यो शाली नानी? राम्रो छ भिनाजु, एकदम राम्रो छ। कस्तो केटा मान्छे भएर पनि सामान किन्न जानेको है। बुवा म त अहिले आधी नेपाली अनि आधी गोरा भइसके। कति राम्रो साडी दिदीले यस्तो बुट्टा भएको साडी एकदम मन पराउँछ। साली नानीलाई मन पर्यो, अब तिमीलाई एउटा फोइ पनि खोजिदिन्छु, अनि यस्तै साडी पनि किनिदिन्छु। ओके बुवा, भोलि हामी कुन बेला जन्ती जान्छौँ? जन्ती त हामी चाँडै नै जानुपर्छ, उता बेलीको ससुरा हुनुहुन्छ नि होइन, उहाँले चाहिँ बेलीलाई छोरी बनाएर कन्यादान दिने रे। द फादर अफ बेली। ओके, कन्यादान यस होइन, अनि यहाँ पनि आउनु पऱ्यो, फेरि चाँडै भोज खाने मान्छे आउँछ नि यहाँ, हामीले सबै काम गर्नु पऱ्यो नि। वी हैव टु रिटर्न हियर अर्लियर बिकज नोबडी टु वॉक हियर। ओके, बुझ्यो छोरा? बुझ्यो छोरो भन्ने कि जय भन्ने के भन्ने? छोरो के ज्वाइँ भन्नु? छोरो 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 गोरो छोरो है, बुझ्यो? अब चाँडै सुत्न जाने, स्लिप स्लिप है। ओ अनि टोइलेट जानु पऱ्यो भने एक्लै नजानु। फेरि जन्ती जानु पऱ्यो मान्छेको चोटा चोटा खाइदिएर हेरे, अनि हस्पिटल जाने कि अनि जन्ती जाने, बुझ्यो? ल अब सुत्नु जाने। गो टु बेड नाउ। ओके ओके, गुड नाइट। गुड नाइट। हामी पनि सुत्न जाउँ। ल ल ल छोरी, यो यसो सामान सामान थन्को मुन्को गर्नु है, राम्रोसँग सुत है छोरी, भोलि छिटै उठ्नुपर्छ।
चमेली म तिम्रो कसम म मरेको छैन चमेली कसले भने तिमीलाई म मरेको भनेर म तिमीलाई छाडेर पनि मर्न सक्छु र म त तिमीले सेतो लुगा लगाएकी छोरे भनेर हेर्न आएको लुगा लगाऊ कस्तो राम्रो लुगा सधैँ राति लुगा लगाऊ है भाइ चमेली तर मलाई त विश्वास लागिरहेको छैन चमेली औ यहाँ छोएर त हेर Oh,
छोरी तैँले यो के लुगा लगाएको हो मलाई माफ गरिदिनु बाबा मलाई हेप्पी दिएको लुगा देखेर त्यतिको लाउनु मन लागेछ मैले बाबुलाई चकलेट ल्याइदिएको छु मम्मी आज ट्रेन गरेर पर जाने हो बाबुलाई कसले भन्यो हजुर आमा र हजुर बाले म हवाई जहाज चढेर पर गएपछि बाबु यहाँ कोसित बस्ने नि हजुर आमा र हजुरबासित बाबुले हजुरबा हजुरआमालाई दुःख दिने पो हो कि म ज्ञानी छु बाबुले नपढ्ने पो हो कि म पढिहाल्छु केही पिर नमान बुहारी तिम्रो छोरालाई हामी जिम्मा लिन्छौँ तिमीलाई हामी छोरी बनाएर यही घरबाट विदाई गरेर पठाउनेछौँ नमस्कार नमस्कार अब म त दुलैको तर्फबाट आएको होइन नि म त दुलाको तर्फबाट आएको म पनि त बुहारीको ससुरा भएर बसेको होइन नि छोरीको बाउ भएर बसिरहेको छु बेली तपाईँको को त अब बेली मेरी बुहारी होइन नि अब मेरी छोरी हुनुहुने ए म पनि यानिकको बाउ हेर्नुहोस् ल तपाईँको छोरी बेलीको
बिहे भयो भन्ने कुरा हामीले सुन्दाखेरि त हामीलाई यति आनन्द आयो भनेदेखि तपाईँले त झन् त्यो बिचरा छोरीलाई फेरि बिहे गरेर पठाउँदाखेरि आफूले कति आनन्द आयो होला त तपाईँलाई, कस्तो राम्रो काम भयो त, राम्रो काम भएको होइन त यो साँच्ची त्यो तपाईँको अनि कान्छी छोरीको चाहिँ के भयो नि चमेलीको? कान्छी छोरीको नि प्रगति हुन थाल्यो, बडा बिस्तारै बिस्तारै दुःख भुल्दै गई अनि सिलाइ बुनाइ सिक्न जान थालि अनि त्यसपछि कुर्ताको त कपडा अनुसारको डिजाइन गर्नुपर्छ। अँ साँची, अझै तिमीले बजारबाट के धागो ल्याउँछु ल्यायौ? ए साँची, रातो धागो नि भुसुक्क बिर्सेछु। हामीलाई पनि मायाले हेर पार्वती लै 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 के लै लै लै, त जस्तो कालालाई कसले हेर्छ त, मलाई पो हेर्छ त केटीहरूले, होइन खोइ आज केटा आएकै छैन क्या, हेरेनन्? अब हेर्ने केटाहरू अर्कै होला नि, हामीलाई के हेर्थ्यो र? ए केटा हो, तिमीलाई गाउँ केटी स्कुल लाँदा त आफ्नो काम गर। बिधुवा हो भन्ने थाहा हुँदा हुँदै किन जिस्काउने होला है? आफ्नै गाउँको केटाहरूले जिस्काउँछ, अरूले त मौका पाइहाल्छ नि। के गर्ने, यस्तै हो गाउँको केटाहरू, के पऱ्यो भने फेरि पछि पछि जिस्काएर मलाई भन है। ठिक छ, केही छैन त्यस्तो, तिमी चाहिँ एउटा सानो काम थियो। हुन्छ जाउ न त, जुलामा समाइदिन्छु लिएको। समेली र के भने नि, म तिमीलाई धेरै माया गर्छु र तिमीसँग बिहे गर्न चाहन्छु। म तपाईँको लायकको छैन, कृपया यो विचार मनबाट हटाइदिनुहोस्। किन किन र? म एउटी विधवा नारी हो, एउटी विधवा आइमाईसँग तपाईँ बिहे गर्न त सक्नुहुन्न होला। कस्तो भाग्य है तिम्रो, यस्तो जवानीमै तिमी बिधवा हुनु पऱ्यो कि? यो सर आफ्नो कर्मको खेल हो। ठिकै छ नि, उसो भए बिहा नगरौँ, अरू सबै त गरौँ र। के रे, त यति निच होलास् भनेर मैले सोचेको थिइनँ, गल्ती मेरै हो। तिमीले त त्यसलाई चप्पलै चप्पल हिर्काउनु पर्थ्यो, बुझ्यौ? के हिर्काउनु, मान्छे चिन्न नसक्नु आफ्नै गल्ती थियो। मायाको दृष्टिले हेर्छन्, विधवा हुँ भनेपछि आफ्नो माया आफै बोकेर हिँड्छ। दृष्टि नै कुदृष्टिमा बदलिदिन्छन्। के गर्नु, म पनि यो नक्कली मायालु र गुन्डाहरूबाट हैरान भइसकेँ। म त आफूले आफूलाई बचाउन चुरा र पोतेसँगै लिएर हिँड्छु, घरबाट निस्किने बेलामा लगाएर हिँड्छु। विवाहित रहेछ भनेर कसैले जिस्काउँदैनन् र घर पुग्नुभन्दा अगाडि फुकाल्छु। के गर्नु, यसो गरेन भने त साह्रै हैरान पार्छन्। बरु तिमी पनि यसै गर न। ओहो बुहारी, साइडमै आइपुगेछौ तिमी। दर्शन बुवा, भोलि यहाँ गाउँमा सेतो लुगा लाउनेहरूलाई रातो साडी चुरा पोते बाँध्ने कार्यक्रम छ, छुटौला भन्ने मलाई कत्रो चिन्ता लागिरहेको थियो, तिमीले पनि लाउनु पर्छ है। कमारी हो र,
बुहारी पो हो त जोत्न पाइन्छ कमारी भनेर किन मलाई हलछिनी भनेर बचन लाउनुहुन्छ बुहारीले गरेर होइन तेरो छोरो जङ्गल बसेर त्यस्तो भएको हो नि बुहारीको दोष के देखाउँछस् त आफै अलछिनी छस् अब म यो घरमा कहिल्यै फर्केर आउँदिन घरमा को हुनुहुन्छ हैन घरमा को हुनुहुन्छ चुप लाग्नुहोस् होइन उहाँको छोरी छोरी नमस्कार गर्नुहोस् नमस्कार आमा को तपाईँहरू अहिले भन्नु होला नि घरको मुली मान्छे खोइ नि मुली मान्छेसँगै कुरा गरौँ न के मुली मान्छे पनि कोही मुला र मुली भन्ने हुन्छ तपाईँहरूलाई के कुरा गर्नु मन लाग्यो मैसँग कुरा गरे त भइहाल्यो नि उहाँको उमेर पनि धेरै भएको छैन जम्मा 60 वर्षको ठिटो हुनुहुन्छ उहाँ 60 होइन कि आमा 59 अनि उहाँको बालबच्चा पनि धेरैजना छैनन् जम्मा 7 मात्रै छन् 7 होइन क्या 6 मात्रै अनि श्रीमती बितेको त जम्मा 4 भयो 4 3 मात्रै अनि उहाँको जग्गा जमिन पनि प्रशस्त छ काठमाडौँमा मात्रै 4 जग्गा जोड्नु भएको छ उहाँले होइन यो सबै कुराहरू तपाईँहरूले किन तपाईँको घरमा पनि एउटा चमेली नाम गरेकी छोरी छिन्रे सेतो लुगा लगाएर बसेकी उहाँ बाबुको नाम चाहिँ पुष्प अब चमेली र पुष्पको मेल गराइदियो कि भनेर यी माग्न आएको कुरा मिल्यो भने यसपालि बैशाखमै झ्याइ पारिदिने ल हजुरको छोरीले सुख पाउँछ सुख कसो हजुर खर्च गऱ्यो भने त यसपालिको बर्खा टर्छ यो त कस्तो कौसीमा टेलिभिजन हेर्न राख्ने थाहा यसो राख्ने थाहा जस्तो मलाई त रिस पो उठिरहेछ फालिदिनुहोस् त्यस्तो फटाहरूको छाता बनाउने ठाउँमै लिइदिनु पर्ला नमस्ते बुवा नमस्ते गाइड बाबु आज त नेपाली टुरिस्ट लेभलमा आयो कि पाकिस्तानको टुरिस्ट हो कि बङ्गलादेशको टुरिस्ट हो कि कहाँको टुरिस्ट कहाँ टुरिस्ट हुनु मेरो बुवा र आमा बिरगन्जमै बस्नुहुन्छ ए तपाईँको बा आमा यो त छोरी भन्दा आमा त रुनी लिपस्टिक पाउडरले भने गीत जस्तो रहेछ नि कति वर्षमा बिहे गरेर कति वर्षमा तपाईँले बच्चा पढ्नु भएको ठिटा ठिटी नै हुँदो रहेछ उहाँहरू त होइन यो कस्तो छाता हो आधी बेरीले बिगारे जस्तो छ आधी बेरी नै आयो नि बाबु अब कत्रो आँट हेर्नुहोस् न 60 बुढो दाँत फुक्लेको 7 छोराछोरीको बाउले मेरो छोरी चमेलीलाई माग्न आएको अब त्यसैलाई कुट्न जाँदाखेरि यो छाता यस्तो भएको के रे चमेलीलाई माग्न आउने
कहाँ छ त्यो? हिर्काइदिन्छु म त्यसलाई। बस बस, मैले नै हिर्काएर भगाएको भगाइ बसौँ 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 बसौँ। हेर्नुहोस् बाबु, अब के भन्ने? अब मेरो यस्तो राम्री फुल जस्तै छोरीलाई कहिले मेरो उमेरकोले, कहिले उसको उमेरकोले, कहिले मेरो बाउको उमेरकोले, कहिले मेरो ससुरा सासूको उमेरकोले मान्छेले माग्न हुन्? रिस सिवा के पनि उठ्दैन मलाई त। के भयो के भयो? हेर्नुहोस् बुवा, एकदम राम्रो असल ज्ञानी जाँड रक्सी केही नखाने र चमेलीलाई एकदम माया गर्नेले पनि माग्न आउन सक्छ है। छोरा, किन कुरा घुमाएर गर्छस्? प्रेम गर्ने बेलामा लाज मान्दैन, बिहे गर्ने बेलामा शर्म मान्छ। हजुर, के नाम हो छोरीको तपाईँको? चमेली। चमेलीसँग ऊ बिहा गर्न चाहन्छ। चमेली नभई भए नारे भन्छ। माग्न आएको तपाईँको चमेलीलाई हामी। अब चमेलीको विषयमा, चमेलीको भाग्यको बारेमा हजुरहरूलाई थाहा भएर माग्न आउनुभएको कि थाहा नभइकन माग्न आउनुभएको? सब थाहा छ, हामीलाई थाहा भएर आएका हौँ। उमेरमै उनी विधवा हुन पुगिन्, यसमा उनको के दोष छ र? देशमा चलेको द्वन्द्वले गर्दाखेरि यहाँहरूको घरमा जस्तै नेपालका धेरै घरहरूमा चेलीबेटीको सिन्दुर पुछिएको छ। क्याठर उही हो चमेली। उनलाई थाहा छ? नो नो, वान साइडेड, एकतर्फी। के कुरा? तपाईँहरू भन्नुहुन्छ कि म भनिदिउँ? हेर चमेली, म प्राय जसो जवान भइसक्यो छोराको कोठामा सितिमिति छिर्दैन। एक दिन उसको कोठामा छिर्दा कोठाभरि भित्ताभरि तिम्रो फोटो टाँचेको थियो। मैले पनि कुरा तुरन्त बुझिहालेँ। किनभने मैले पनि जवानीमा उनको फोटो टाँचेको थियो भित्रभरि। हेर चमेली, हामी तिमीलाई बुहारी बनाउन माग्न आएको। छोरी, हेर छोरी, हाम्रो कुरा उहाँहरूलाई सबै थाहा रहेछ। अब थाहा हुँदाहुँदै पनि उहाँहरूले तिमीलाई बुहारी बनाउनु खोज्नु भएको छ। अब यो त हाम्रो भाग्यकै कुरा हो नि छोरी। न छोरी, न यो त खुसीको आँसु हो, यो त खुसीको आँसु हो। छोरा मिठाई निकाल छिटो, चम्दी चाहिँ मिठाई खाऊ है, चम्दी चाहिँ मिठाई खाऊ। सम्झिनीज्यू के विचार छ? यही हो कुरो सम्झिज्यू, मैले गरिदिन्छु भने हो त बुहारीको बिहा, उहाँले गरिदिन्छु भन्नुभएको छ बुहारीको बिहा। मलाई किन यसरी लप बोलाउँछ तैँले? मैले गर्दिन्छु
गर्दिन्छु भने होइन नि त बुहारीकी बिहा, उहाँले नि बुहारीको बिहा गर्दिन्छु भनेपछि के मैले बुहारीको बिहा नगरिदिनु त? अरे राम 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 राम, कुरा सुन्दाखेरि पनि पाप लाग्ने कुरा भन्या। विधवा बुहारीको बिहा गरिदिने रे, ओहो हेर न, आफै धर्म बिगार्ने, आफै पुराण बिगार्ने, आफै पण्डित, आफै शास्त्र बनाउने, गजबको हुनुहुन्छ रहेछ शब्दी दिउ तपाई त। ओहो म त यस्तो कुरा मान्दिन, म त चुइँचुइँ भुट्याएर यसरी पछार्दिन त म त। बाबा मेरो के गल्ती नै छैन, मलाई किन तैँले भुट्लाउँछस् त्यसरी भन्यो? उहाँले नै बिहा गरिदिन्छु भनेर भनिसक्नु भएको छ भने यो भुट्लाएको पनि उहाँले नै सक्दैन के गर्नु? अब उहाँलाई भुट्लाउन मिलेन शब्दी जुन तिम्रो नै भुट्लाएको के? र म पनि चमेली तेरो छोरी भएको भएर यो उमेरमा विधवा भएको भए तैँले बुहारीको बिहा गर्दिन दिस र? के रे अझ कराउँछौ तिमी? मैले जानेको छ तिमीले अहिले त्यो नकराइराख है। गर्दिनुस् सम्झिजु, बुहारीको बिहा एक गर्दिनुस्, दुई गर्दिनुस्, तिन गर्दिनुस्, मेरो पूर्ण समर्थन छ तपाईँलाई। म डराउँदिन क्या रे, एक डराउँदिन, दुई डराउँदिन, तिन डराउँदिन, डराउँदिन बोलीले बुहारीलाई घर पठाइदिनुस्। म एक्लै यो घरमा काम गर्न सक्दिनँ, म यो घरको कमारी हो। मैले मेरो छोरीलाई यहाँ कमारी बनाउनु बिहे गरेर दिए पनि त हो नि, मैले त बुहारी बनाउनु पो बिहे गरेर दिएको थिएँ। तपाईँ धेरै नगराउनुहोस् है सम्झिन्छु, तपाईँ धेरै नगराउनुहोस् है सम्झिन्छु, तपाईँ धेरै नगराउनुहोस्, तपाईँ धेरै नगराउनु सम्झिन्छु, तपाईँ धेरै नगराउनुहोस् सम्झिन्छु। छोरी जन्माउने म, पढाउने लेखाउने हुर्काउने पढाउने म, कमारी बनाउने त। यो स्याउ पनि दिन्न, त्यसपछि कान्छी छोरीको नि बिहे भएपछि नि त मेरो त मन एकदम हलुकासँग भयो जेठा भा। अनि त्यसपछि हाम्रो घरमा जस्तै यो द्वन्द्व चर्केपछि धेरैको घरमा त्यस्तो एकल महिलाको सङ्ख्या बढेको छ नि, अनि परिस्थितिले मिल्नु छ भनेदेखि त्यस्तो एकल महिला खोजी खोजी झन् बिहा गराउन सक्यो भनेदेखि त हाम्रो जस्तै अरू आमा बाउको मनमा पनि त कस्तो आनन्द हुन्छ नि होइन जेठा भा? त्यसपछि यही काम गराउन थालेँ मैले, अनि यही सिलसिलामा उहाँको घरमा गएको, यहाँ पनि खाऊ, यहाँ पनि खाऊ, यहाँ पनि खाऊ जेठा भा, यहाँ पनि खाऊ। देख्नुभयो त मान्छेहरू कसरी रिसाए तपाईँसँग? अनि लमी बहादुर भाइ, तपाईँले उहाँको बुहारीलाई आफैले माग्न जानुभएको कि कसैले मागिदियो भनेर माग्न जानुभएको? उहाँको बुहारी यी नानीले ऊ त्यो बाबुलाई मन पराएछन्, अनि ऊ त्यो बाबुले पनि यी नानीलाई मन पराएछन्, अनि त्यसपछि यो बाबुको बाबु आमाले मलाई गएर त्यो एकल महिलासँग कुरा मिलाइदिनु न, हाम्रो छोरीले मन पराए पनि हुन्छ भनेर भन्नुभयो है। अनि त्यसपछि म गएर कुरा मिलाउनु गएको जेठा भा। हो बाबु हो, तपाईँले उहाँ नानीलाई आफूले मन पराएर उहाँ लवी भाइलाई माग्नु पठाउनु भएको हो जेठा भा? अनि नानी तपाईँलाई उहाँ बाबु मन परा हो कि होइन त? अब केटीले केटालाई मन पराएको छ, केटाले केटीलाई मन पराएको छ भनेपछि तेजबहादुरजीलाई मात्र के को आपत्ति? मेरो कुनै आपत्ति छैन जेठा भा। लमी भाइ, मैले कुरै नबुझेर मैले त्यसलाई त्यस्तो दुःख दिन्छु है? अब एउटै कुरामा कतिचोटि माफ माग्नु, मलाई माफ देऊ लमी भाइ, माफ देऊ है। म पनि मेरो बुहारीको बिहा गरेर पठाइदिन्छु, आफैले कन्यादान दिन्छु। जेठबा अब छिन खाना सुनाउने होइन? ल ल उसो भए म अब छिटो खाना सुनाउनुतिर लाग्छु है त। ल है त, हुन्छ जेठबा। ल
आजको अत्यन्त मार्मिक छलफल सुनिसकेपछि यो भेला के निष्कर्षमा पुग्दछ भने देशमा विभिन्न परिस्थितिको कारणले गर्दा एकल महिलाहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। एकल महिला भनेका समाजको हेय दृष्टि र अपमानका भागीदार होइनन्, बरु खुशी हाँसो र मायाका हकदार हुन्। यदि उमेर छ र साथै इच्छा पनि छ भने प्रत्येक एकल महिलालाई पुनर्विवाहको लागि सबैजनाले सबै ठाउँबाट प्रोत्साहन दिनुपर्दछ। यदि विवाहको स्थिति छैन भने एकल महिलालाई आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउन विभिन्न किसिमका सिपहरू सिकाउनु पर्दछ। यस्तो असल कार्यमा लागेका अभियुक्त ब्रोकर प्रसाद लमीमाथि जुन आरोप लागेको हो त्यसलाई बदर गर्दै उनी माथि खराब लाञ्छना लगाउने बादी तेज बहादुरलाई अब आइन्दा यस्तो आरोप लगाउने काम नगर्न र उहाँ आफै पनि यस्तो अभियानको एक सहभागी भई सक्रिय हुन यो भेला निर्देशन जारी गर्दछ। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।